उद्देश्य विज्ञान अध्यात्म र राजनीतिलाई जोड्नु भन्दै आएका छौँ हामीले। किनकि विज्ञान मान्छेको भौतिक उन्नतिको लागि अत्यन्त महत्त्वपूर्ण तत्त्व हो भने अध्यात्म मान्छेको मानसिक शान्तिको लागि अपरिहार्य अङ्ग हो। बाहिरको सम्पत्ति र भित्रको शान्ति जोड्ने कडी राजनीति बनोस्, हाम्रो चाहना यही हो। त्यसकारण हामीले मनोक्रान्तिमुखी राजनीतिका अवधारणा अगाडि सार्दै आइरहेका छौँ। विश्वको इतिहासमा राजनीतिलाई हेर्दा भनिएको छ, राजनीति भनेको आवश्यक खराबी हो। यसलाई पुनः खोपडीभित्र कुणौं। राजनीति भनेको आवश्यक तर खराबी हो। त्यो खराबी हो तर आवश्यक छ। त्यो आवश्यक छ तैपनि खराबी हो। त्यसकारण खराब हुँदा हुँदै पनि उसलाई छोड्न सकिँदैन र यदि छोड्नै सकिँदैन भने जोड्दाखेरि त्यसको खराबीबाट आफूलाई बचाएर कसरी जोड्ने, यो मानव जातिको लागि चुनौती पनि हो। पुनः एकपल्ट कतिपय साथीहरू भन्छन् मलाई राजनीतिमा इन्ट्रेस्ट छैन। ठिक छ, तर राजनीतिमा तपाईले इन्ट्रेस्ट नलिए पनि राजनीतिले तपाईमाथि इन्ट्रेस्ट लिन छोड्दैन। तपाई दुनियाँको कुनै पनि कुनामा बस्नुस्, सबैबाट मुक्त हुन सकिन्छ, तर राजनीति भन्ने यस्तो अजीब प्राणी छ जसको प्राण पनि छैन तर तपाईको प्राण मज्जाले हर्न सक्छ। याद राख्नुस्। त्यसैले यो आवश्यक खराबी हो। यो बाहिरको दुनियाँमा अहिलेसम्म बिना राजनीतिको व्यवस्था कल्पना त गर्न सकिन्छ, अनार्किजम, तर त्यसलाई प्र्याक्टिकल्ली उतार्ने ताकत, हैसियत अहिलेसम्म कुनै पनि मानव जातिमा, कुनै पनि मानव समुदायमा र कुनै पनि मानव दार्शनिकहरूमा या राजनेताहरूमा पलाकै छैन। यसकारण राजनीतिलाई पुनः एकपल्ट बुझौं। यो आवश्यक छ तर यो खराबी पनि हो। यो खराबी हो तै पनि यो आवश्यक हो। यहाँ गजल भएको छ। राजनीति स्वयं गजल हो। यसलाई एउटा गजलमा एउटा अलङ्कारको प्रयोग हुन्छ, अक्षय मरण, जसलाई भनिन्छ विरोधाभास अलङ्कार। यो आवश्यक छ तै पनि खराब हो, यो खराब छ तै पनि आवश्यक हो। त्यसकारण प्रिय तँलाई छोड्नै सकेन, जोड्दा सुख छैन तै पनि छोड्दा सुख कहाँ भने जस्तै राजनीति बन्छ हाम्रो लागि। याद राख्नु। न तिमीलाई टाढाबाट हेर्दा मजा लाग्छ, न अगाडि सार्दा आनन्द आउँछ। यार तिमी त घाँरो भयो। मित्र, म राजनीतिको सेरोफेरोलाई जोड्दै एउटा कथा सुनाउन गइरहेछु। याद राख्नुस्, मैले कथा चिकित्साको अवधारणा केही समय अगाडि पस्केको थिएँ। पश्चिममा कथा चिकित्सा, जसलाई स्टोरी थेरापी पनि भनिन्छ। कथा कसैलाई उपयुक्त कथा उपयुक्त समयमा सुनाइदिनु त्यो रोगको उपचार पनि हो। यो प्रथा विदेशमा चलिसकेको छ, जसलाई चिकित्साको दर्जा सम्मान पनि दिइएको छ। कथा चिकित्सा सम्भवतः देशको अहिलेको हालातलाई हेरेर यो कथा चिकित्साको केही असर होला कि हामीमाथि। लेट्स ट्राई। कथा पौराणिक हो। एकजना साह्रै धर्मात्मा राजा, एकजना साह्रै आध्यात्मिक राजा थिए। उनको नाम हो अंग। राजा अंग आफ्नो वैश्यमा, आफ्नो वसन्त कालमा राजै रहे। तर जब उनको वैश्य अलिकति ढल्न थाले, उनले बुझे अब यो संसारलाई भोग्ने ताकत ममा छैन। आँखा धमिलो छ, राम्रो राम्रो हेर्न पनि गाह्रो भइसक्यो है। कान बिस्तार बिस्तार कमजोर हुँदैछ, सुन्ने शक्ति, घ्राण शक्ति कमजोर हुँदैछ, छालाको सेन्सिटिभिटी कम हुँदैछ, स्मरण शक्ति क्षीणहीनतातिर अगाडि बढिरहेछ। त्यसकारण अब संसारको स्वाद मात्रै लिएर बाँच्नु मूर्खता हुनेछ। त्यसलाई हाम्रो शास्त्रीय भाषामा वानप्रस्थ आश्रम भनिन्छ। अब त
अन्तरयात्राको समय हो। किनभने बहिर्यात्रा गर्नुसम्म गर्ने, अब पनि बहिर्यात्रा जारी राखेँ भने म मूर्ख हुन्छु, म बेवकूफ हुन्छु, म जाहिल हुन्छु। आधुनिक भाषामा रिटायरमेन्ट भनेको त्यही हो। काम गर्दा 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 यति काम गरियो, अब फेरि काम गर्नु पागलपन हुन्छ। किन भन्नाले अब कामको आवश्यकता होइन, अब त आफूलाई चिन्ने आवश्यकता हो, आफूलाई बाँच्नको लागि ज्ञानको आवश्यकता हो। मात्र बाँच्नको लागि होइन, मर्नको लागि पनि ज्ञान चाहिन्छ, अन्यथा मृत्यु साह्रै महँगो पर्छ तपाईलाई। याद राख्नुहोस्, मर्नको लागि पनि ज्ञान चाहिन्छ। बाँच्नको लागि जति ज्ञान चाहिन्छ त्योभन्दा बेसी मर्नको लागि, सुखद मृत्युको लागि पनि ज्ञान चाहिन्छ। अन्यथा जीवन तपाईलाई गाह्रो भयो, मृत्यु त्योभन्दा ठुलो गाह्रो हुन्छ। याद राख्नुहोस्। त्यसकारण जिन्दगीमा केही ज्ञान चाहिन्छ, नत्र जिन्दगी ठिकसँग बाँच्न सकिँदैन। त्योभन्दा बेसी मृत्युको लागि पनि ज्ञान चाहिन्छ, नत्र ठिकसँग मर्न सक्दैन मान्छे। अतः वानप्रस्थ अथवा रिटायरमेन्ट, अवकाश प्राप्त, यो चरण भनेको अन्तरयात्राको हो। अब त बुझौँ आफूलाई। छोराछोरी हुर्किसकेका छन्, घरबार परिवार जानिसकेको छु, 5वटा इन्द्रियले दिने सबै सुख भोगिसकेको छु। यार अब त चेत्नु पर्यो। अबै पनि त्यही 5वटा इन्द्रियको लोभमा फस्ने हो भने अब त उठ्न सक्दैन। किन भन्नाले इन्द्रिय जर्जर भइसकेको छ, क्षीणहीन भइसकेको छ। अब पुरानो रंगीन संसार देख्ने आँखा पनि धमिलो भइसकेको छ। अब त देख्ने भनेको अन्तरको पट, अन्तरको द्वार खोल्ने हो। जो कहिल्यै मर्दैन त्यसलाई चिन्ने हो, जो सारा संसारको कारक तत्व हो त्यसलाई खोज्ने हो। बस अब त अन्तरयात्राको सुरु गर्ने हो। अतः राजा अंग यो कुरामा अनभिज्ञ थिएनन् र उनले आफ्नो उमेर अलिकति परिपक्व भइसकेपछि, 40-50 को सेरोफेरोमा पुगिसकेपछि एक दिन चुपचाप राज्य छोडे। किन भन्नाले अब राज्यमा बसिरहनुको कुनै औचित्य छैन। अब राजा भइरहनु बेवकूफ मात्रै बन्नु हो। किन भन्नाले न स्वाद 5वटा इन्द्रियले पाउने हो र न अब जनताको लागि केही गर्ने अवस्था आफ्नो छ नै। अब गर्नेवाला फेरि आइरहन्छन्, यो त प्रकृतिको नियम हो। त्यसकारण मैले राज्य छोड्नुपर्छ, मैले अन्तरयात्रामा लाग्नुपर्छ। राजाले चुपचाप गद्दी छोडे, चुपचाप। जो डूबना है तो इतने सुकून से डूबो कि आस पास की लहरों को भी पता न चले। यस्तरी डुबिन् उनी कि आसपास कसैलाई पनि थाहा थिएन। राजाले छोडेर गए। राजा गइसकेपछि त्यहाँका ऋषिमुनिहरू, उनीहरूले सोचे कि राजा बिना त धरती चल्दैन, देश चल्दैन। त्यो पनि कुरा पुरानो, त्यसकारण राजा त चाहिन्छ नै। अतः उनीहरूले राजा अंगका छोरा बेनलाई राजा बनाए। नाम याद राख्नुहोस्, बेन। राजा बेनलाई अथवा राजकुमार बेनलाई राज्याभिषेक दिए ऋषिमुनिहरूले। राजा बनिसकेपछि बेनमा शक्तिको अहंकार चढ्यो, सम्पत्तिको माग चढ्यो र त्यसपछि उनलाई लाग्न थाल्यो उनी भन्दा ठुलो यो धरतीमा कोही छँदा पनि छैन। सबैलाई भुसुना देख्न थाले उनले, सबै उनको अगाडि भुसुना जस्तो लाग्न थाल्यो राजा बेनलाई। र यही अहंकार, यही मद, त्यसको झोंकमा सुरमा उनले एउटा राजाज्ञा, राजा न हो राजाज्ञा जारी गरे। देशको कोही पनि ऋषिमुनिहरूले धर्म कर्म गर्न पाइने छैन, हवन यज्ञ गर्न पाइँदैन, बन्द सबै, यो बकवास हो। कहाँ नचाहिने कुरा गर्दै देशका कोही पनि ऋषिमुनिहरूले अब धर्म कर्म गर्न पाइँदैन। किन पाइँदैनन् त भन्नाले म स्वयं भगवान छु। कहाँ भगवान? अर्को भगवानलाई चुन्ने, अर्को भगवानलाई पूजा गर्ने अपराध अब कसैले गर्न पाइँदैन मेरो राज्यमा। म भगवान हुँ, म जिउँदो भगवान। जिउँदो भगवान छँदा छँदै ढुङ्गालाई पूजा गर्ने, नदेखेको भगवानलाई पूजा गरेर अथवा चाहिँ हवन भनेर त्यो चामल घिउ डढाएर त्यहाँ आकाशको इन्द्रलाई पठाउने रे, त्यो मूर्खता गर्न पाएन। जे गर्नु छ म माथि नतमस्तक भएर गर्न सकिन्छ।
राजाले घोषणा गरिसकेपछि ऋषिमुनिहरू जसले त उनलाई राजा बनाएका थिए, याद राख्नुहोस्, त्यही ऋषिमुनिहरू जसले उनलाई राजा बनाएका थिए। त्यसकारण अब ऋषिमुनिहरू चेपियो, त्यही उनीहरूकै गल्तीको कारणले गर्दा राजा बनाउन अगाडि परीक्षा नलिएको, योग्य छ कि छैन थाहा नदिकन हत्तनपत्त राज्याभिषेक गर्न हतार मानेको परिणाम भोग्नु पर्यो। त्यसपछि ऋषिमुनिहरूले गएर प्रार्थना गरेछन्, अनुनय विनय गर्छन्, राजन यो कहिल्यै नभएको कुरा अहिले हजुरले गर्न खोज्दै हुनुहुन्छ। किन भन्नाले सृष्टिको सुरुदेखि नै मान्छेले आफूलाई सम्हाल्न जानेदेखि नै धर्म कर्मका कुरा, राजकाजका कुरा अगाडि आइसकेका छन्। त्यसकारण याद राख्नुहोस् महाराज, जुन दिनमा धर्म कर्म रहँदैन देशमा, त्यो दिनमा राजा पनि रहँदैन। पुनः एकपल्ट महाराज, जुन दिनमा धर्म कर्म रहँदैन, यज्ञ हवन बन्द हुन्छ, त्यो दिनमा यो धरतीमा राजा पनि रहँदैन। त्यसकारण महाराज, तपाईले या हजुरले यो धर्ममाथिको प्रतिबन्ध फुकुवा गर्नु पर्यो, हटाउनु पर्यो। यस्तो नगर्नु हजुरको कल्याण, हजुरको दीर्घ जीवनको लागि पनि, हजुरको राजकाजको दीर्घ आयुको लागि पनि, हजुरको वंशलाई जारी गर्नको लागि पनि यस्तो अन्याय अत्याचार त गर्नु भएन प्रभु भनेर अनुनय विनय गरे। तर मातिएको राजाले कहाँ सुन्न सक्छ र? याद राख्नुहोस्, मातिएपछि सुन्ने त हैसियतै रहँदैन। उ त अहंकार, सम्पत्तिको, सेनाको शक्तिले लटपटिएको यो राजा। त्यसकारण उनी रत्ती पनि सुन्न तयार भएनन्। साँच्चै भन्ने हो भने उनले सुनिरहेकै थिएनन्। उनले जे कुरा सुने ऋषिमुनिबाट, त्यसबाट आफ्नै कुरा मात्रै जाने, आफ्नै कुरालाई मात्रै पुष्टि गर्यो। हेर, यस्ता यस्ता ऋषिमुनिहरू अनुनय विनय गर्न आउँछन्, म कहाँ आएर अनि फेरि मलाई नै चाहिँ सन्देश दिने, मलाई प्रार्थना गर्नुपर्नेहरूले मलाई नै च्यालेन्ज दिने, लज्जा बन्द हुँदैन हामीबाट। राजाले उनीहरूको एक सुनेनन्। त्यसपछि ऋषिमुनिहरूले सल्लाह गरे। याद राख्नुहोस्, ऋषिमुनि अन्तर्यात्रीहरू, अन्तर जगतका बादशाहहरू। त्यसकारण उनीहरूको लागि संसार गौण हो, स्वयं अर्थपूर्ण हुन्छ, सत्य, परम सत्य अर्थपूर्ण हुन्छ। तर टेक्नु त पर्छ उनीहरूले पनि यही जमिनमा, यही धरतीमा जहाँ बाँचिएको छ। जबसम्म शरीर रहन्छ, यो धरतीको अर्थ रहन्छ, भौतिकताको अर्थ रहन्छ। त्यसकारण राजाको यो कुराबाट उनीहरू साँच्चै भन्ने हो भने साह्रै साह्रै उनीहरू पीडित भए। अनि त्यसपछि उनीहरूले एउटा निर्णय गरे, र यो निर्णय के थियो त भन्नाले, यस्ता राजा जसले जनताको चाह बुझ्दैन, त्यस्तो राजालाई बाँचिराख्ने अधिकार छैन। याद राख्नुहोस्, जसले जनताको आवश्यकता बुझी कदम चाल्न सक्दैन, त्यस्ता राजा धरतीमा बाँचिराख्ने कुनै अधिकार छैन। बस उनीहरूले ताली बजाएनन् त्यसपछि। किनभने ताली त कायरहरूले ठोक्छन्, जसले केही गर्ने आँट छैन उसले ठोकेर बस्ने हो ताली। सकिन्छ भने ठोक्ने त्यो चिजलाई जसले तपाईँ र तपाईँको सेरोफेरोको जिन्दगीलाई बर्बाद गरिरहेको छ, ठोक्दैनन्, आफ्नै हात ठोकेर बस्छन्, त्यसलाई ताली भनिन्छ। याद राख्नुहोस्। अतः ऋषिमुनिहरूले ताली बजाएनन्, ठोकेन। उनीहरूले सिधै गएर राजालाई ठोके, किनभने त्यो ताकत हो उनीहरूको। ताकत नभएकाहरूले हातलाई ठोक्छन्, पुरपुरमा हान्छ, तेरी खत्तम। अब यहाँ हान्ने सट्टा यहाँ हानिरहेछन्, के फरक? यहाँ हान्ने, यहाँ हान्नु, केही पनि फरक छैन। हान्ने ठाउँ त अर्कै नि। त्यसकारण उनीहरूले, ऋषिमुनिहरूको मण्डलले निर्णय गरे, किनभने उनीहरूसँग तन्त्र शक्ति छ, मन्त्र शक्ति छ, चाह्यो भने भौतिक शक्ति पनि त्यसबाट निकाल्न सक्छ। जब जब मेरो शक्ति भन्ने साथ अर्कै हुन्छ। दुर्गा बन्छिन् पार्वती। पार्वती सुन्दर सौम्य रूप शक्तिको, दुर्गा काली शक्तिको विभत्स रूप।
याद राख्नुहोस्, मान्छे त त्यो हो जुन दिनमा उसलाई आवश्यकता पर्छ काली बन्न सक्छ, यो सौम्य रूप विभत्स बन्न सक्छ। बस शिव महाकाल बन्न सक्छ आवश्यक परेको बेलामा, सौम्य बन्न सक्छ शिव आवश्यक परेको बेलामा। त्यसकारण कृष्णको बारेमा भनिएको छ बडो सुन्दर, जिसकी नेक कोप के कारण 7 समुद्र उमड़ते देखा। एकचोटि कृष्ण रिसायो भने समुद्र उम्रिन थाल्छ, 7 समुद्र एकैपल्ट। कैन यू इमेजिन इट? जिसकी नेक कोप के कारण 7 समुद्र उमड़ते देखा, उसे मातु यशोदा के सामने हाथ जोड़कर रोते देखा। कैन यू इमेजिन इट? जो रिसायो भने 7वटा समुद्र उम्रिन्छ, त्यो एउटा निरीह अबला नारीको अगाडि क्वा क्वा हात जोडेर रोएको पनि मैले देखेको छु। यो हो जिन्दगीको जिन्दगी। जिन्दगीको वास्तविक परिभाषा यही हो कि उठ्न सकौं त हिमाल जस्तो, झुक्न सकौं त झरना जस्तो। झरना जस्तो झुकी झुकी गीत गाउन सकौं जीवनको, हिमाल जस्तो उठी उठी गीत गाउन सकौं जीवनको। बस त्यही देखायो ऋषिमुनिहरूले नमुना। आवश्यक छ भने ऋषिमुनिहरूले जे पनि गर्न सक्छन्, गर्दे। राजा बेनलाई मार्दे। त्यसपछि उनीहरू आफ्नो धर्म कर्ममा यज्ञ हवनमा लागिहाले। तर भयो के, उनीहरू त अन्तर्यात्री, त्यसकारण उनीहरूलाई संसारसँग मतलब थोरै रहन्छ। रहँदैन भन्न मिल्दैन, शरीर भएको कारणले थोरै रहन्छ संसारसँग मतलब। उनीहरूलाई थोरै सम्बन्ध रह्यो संसारसँग। अतः उनीहरू एउटा नदीको किनारमा यज्ञ हवन चलिरहेकै बेला डाकुहरूको जमात झुण्डहरूले अराजकता फैलाउँदै सीधा साधा जनतालाई लुट्दै गरेको देखे। यता राजालाई मारे, उता जनता लुटिन थाले। त्यसकारण राजनीतिलाई आवश्यक खराबी भन्नुको कारण त्यही हो। किन भन्नाले राजालाई हटाउनु, अन्यायी अत्याचारी राजालाई हटाउनु ठुलो कुरा भएन, हटाइदिए। तर त्यसको विकल्प नआएसम्म त समस्या पर्दो रहेछ नि त। यसकारण उनीहरू झल्यास बिम्जे जस्तो भयो कि अन्यायी अत्याचारहरूलाई सिद्ध्याएर मात्रै काम त तमाम हुँदैन रहेछ। त्यो त आधा काम मात्रै हो, अर्को आधा काम गर्नु पर्यो। अन्यथा यो दस्युहरू, डाकुहरू या लुटेराहरू या लफङ्गाहरू, यिनीहरूले आम जनतालाई फेरि बर्बाद गरिदिन्छन्। हिजो एउटा राजाले अन्याय गरे थियो, अब यस्ता अन्याय गर्ने टोल टोलमा राजाहरू, राजेहरू चाहिँ जन्मिनेछन्। अतः उनीहरू पुनः फर्के। राजा बेनको लास पडिरहेकै थियो त्यतिन्जेलसम्म। ऋषिमुनि हो, धेरै किसिमका ज्ञान थिए उनीहरूसँग, तन्त्र मन्त्र यन्त्र आदि इत्यादि। उनीहरूले मन्त्र बलबाट, तन्त्र बलबाट राजा बेनको खुट्टालाई चलाछ, मथेछ। मर्दा मर्दा एउटा कालो पुड्को मान्छे निस्क्यो। यो राजा बेनको जिन्दगी भरको पाप, जिन्दगी भरको बेईमानी, जिन्दगी भरको कलुषताको नमुना हो। अतः राजा बेन भित्रको पापको सिम्बल, प्रतिमूर्ति स्वरूप यो कालो पुड्को मान्छे निस्क्यो र ऋषिमुनिहरूले उनीहरूलाई जा जंगल गएर बस भनेर पठाए त्यो पुड्को मान्छेलाई। किन भन्नाले यो त पाप हो, किन भन्नाले यो त अन्याय अत्याचार हो, राजा बेनको अँध्यारो पक्ष हो। यसकारण यसलाई सहरमा राख्नु हुँदैन, यसलाई गाउँ बस्तीमा राख्नु हुँदैन। यस्तो पक्षलाई जंगलमा कतै, जसरी चिडिया घरमा हामी बाघलाई थुनिदिन्छौँ, त्यस्तै यो अन्याय अत्याचार बेवकूफ पागलपनका पक्षलाई यो संसारबाट बिदा त हुनु पर्दैन, तर एक कुनामा गएर थन्किनु पर्छ। यो थन्काइदिए जंगलमा लगेर। त्यसपछि ऋषिमुनिहरूले बाहु मथे, बाहु भनेको हात, हातलाई मट्न थाले। हातलाई मट्दा मट्दै एक जोडा अर्का पुरुषहरू जन्मे। पुरुष भनेको चेतना, एउटा चेतना उनको हात मथेर जुन जन्मियो त्यो अत्यन्त सुन्दर, शालीन, पराक्रमी देखिन्थ्यो। उनको नाम पृथु राखे ऋषिमुनिहरूले। अनि उनीसँगै जन्मेकी अर्ची
जसको नाम अर्ची राखे त्यो लक्ष्मी स्वरूप, पृथु नारायण स्वरूप। बस ऋषिमुनिहरूले सोचे यिनीहरूलाई राजा बनाउनु पर्छ, रानी बनाउनु पर्छ। राजा रानी घोषित भयो। अब सुन्नुहोस् कहानीको सुन्दरता। एउटा त्यही बेन भन्ने अन्यायी, आतताई, अत्याचारी, बेवकूफ, पागल राजा भित्र दुवै पक्ष त रहेछ नि। हामी कालो पक्ष मात्रै देख्छौँ। कालो पक्ष त छँदैछ, ऊ त्यो पुड्को काला काला पक्षलाई जङ्गल पठाइदिए, ल जा। अर्को फेरि मट्दाखेरि चाहिँ सेतो पक्ष पनि निस्क्यो है, त्यो पनि जोडामा ब्यालेन्स मिलाएर। ओहो, त्यो पनि हुँदो रहेछ नि त। हो, यसपालि ऋषिमुनिहरूले पहिलाको गल्ती गरेनन्। याद राख्नुहोस्, पहिला त उनीहरूले राजा अङ्गले छोडेर जान साथ नै बेनलाई राज्याभिषेक गरिदिए नजाँचिकन। तर यसपालि उनीहरूले त्यो गल्ती दोहोर्याएनन्। यसपालि राजा बेनको शरीरबाट निस्केको भन्दैमा त्यो कालोलाई चाहिँ, त्यो कालो पक्षलाई, त्यो कालो मान्छेलाई राजा बनाएनन्। किन भन्नाले फेरि त्यही अत्याचार र अन्याय बढ्नै छ राज्यमा। त्यसकारण उनीहरूले त्यसलाई चाहिँ जङ्गलै पठाइदिए, पहाडै पठाइदिए, अनकन्टारमै चाहिँ कटाइदिए। तर जब सेतो निस्क्यो, सेतो पक्ष, सेतो भनेको राम्रो पक्ष जो नारायणको अंशको रूपमा, लक्ष्मीको अंशको रूपमा निस्के, तिनीहरूलाई राज्य सौंपे। सुन्दर हो कहानीको पक्ष। त्यसकारण राजा हुने अधिकार त्यसलाई मात्रै छ जसमा सेतो पक्ष बढी छ, ज्ञान बढी छ, त्याग र तपस्या बढी छ भन्ने कुरा उनीहरूले त्यहाँबाट प्रमाणको रूपमा, नमुनाको रूपमा ऋषिमुनिहरूले पेश गरे। र यो धर्मात्मा राजाले राज्याभिषेक पाइसकेपछि यसरी हेर्दा त राज्य करिब करिब समाप्त हुने अवस्थामा थियो। याद राख्नुहोस्, यो कथाको अर्को मोड हो। ऋषिमुनिहरूले उनीहरूलाई राजा रानी बनाइसकेपछि पनि राज्य ठिकसँग चल्न गाह्रो भयो। किन गाह्रो भयो त भन्नाले अनिकाल चारैतिर पर्न थालिसकेको थियो। कतै अनावृष्टि, पानी नै नपर्ने, कतै अतिवृष्टि, यति पर्ने कि बाली लगाएका सबै बगाएर लाने, कतै लगाउनै नसक्ने, कतै के विभिन्न किसिमका समस्या। पृथ्वीले औषधि तत्त्व र अन्न तत्त्व दुवै लुकाइसकेको थियो। अर्थात् पृथ्वीमा थोरै अन्न या अन्नको नाउँमा थोरै मात्रै केही चिज उब्जिने अवस्था थियो र औषधि देखा पर्न छोडिसकेको थियो। त्यसकारण राजा वेनले सोचे, हाम्रा प्रजा, हाम्रा जनता जनादरण पीडित छन् अझै पनि, किनभने पृथ्वी करिब करिब बाँझो भइसकेको थियो। कारण के थियो त भन्नाले जब जब धरतीमा अन्यायी राजाले राज्य गर्छन्, जब जब धरतीमा पापी राजाले राज्य गर्छन्, त्यो बेला धरती बाँझो हुँदै जान्छ। कतै प्रकोप चल्छ, कतै अनावृष्टि, कतै अतिवृष्टि, कतै युद्ध, कतै झगडा, कतै के, खाली उथल पुथल, जसलाई विप्लव भनिन्छ अर्को शब्दमा, कि जताततै विध्वंसका लहरहरू, तरङ्गहरू, जताततै विद्रोहका ज्वालाहरू, जताततै अन्याय अत्याचारका श्रृङ्खलाहरू भित्रभित्रै चल्न थाल्छन् र धरतीको रूपमा प्रकट हुँदैनन्। याद राख्नु, जब जब पापी राजाले राज्य गर्छन् त राज्यमा अति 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 हरेक किसिमको अतिवाद प्रकट हुन थाल्छन्। याद राख्नुहोस्, त्यसकारण चाहिँ देशमा राम्रो राजाले काम गरिरहेको छ कि छैन, या देशमा खत्तम राजा छ, पापी राजा छ कि भनेर जाँच्ने एउटा तत्त्व प्रकृतिलाई हेर्दा पनि हुन्छ। जब प्रकृति बिग्रिन थाल्छ, सबैतिर चाहिँ विशृङ्खलता आउन थाल्छ, यसको मतलब गडबड कहीँ गएर भइरहेकै छ भनेर बुझ्नुपर्छ। यो सन्देश पनि त्यही कथाले ल्याइदिएको छ। अनि त्यसपछिबाट त्यो राजाले के सोचे भन्नाले, मैले यसको कारण पत्ता लगाउनु पर्छ। किन यो धरतीले अन्न प्रकट गर्दैन, किन औषधि प्रकट गर्दैनन्? उनी रिसमा चुर भए। को? राजा, अहिलेको राजा पृथु। त्यसकारण उनले बाण निकाले, म यो पृथ्वीलाई चाहिँ टुक्रा टुक्रा पार्दिन्छु। किन भन्नाले मेरा जनतालाई औषधि प्रकट नगर्ने यो पृथ्वी, अन्न प्रकट नगर्ने यो पृथ्वी म टुक्रा टुक्रा
टुक्रा पारिदिन्छु भनेर बाण चाहिँ निकालेको पृथ्वी पनि चलाक रहेछ। उनले गाईको रूप धारण गरेर भाग्न थाले। किन भन्नाले हिन्दू समाजमा गाईलाई त वध गरिँदैन, त्यसकारण गाई भएर भाग्न थाले। राजा के कम, उनले बुझिहाले यो मोरा पृथ्वी, यो मुरी पृथ्वी गाई भएर मलाई चाहिँ धोका दिन खोजेको, रूप बदलेको होइन। म कहाँ छोड्छु र तँलाई? मेरा जनतालाई जसले अन्न दिएनन्, जसले औषधि दिएनन्, त्यसलाई म छोड्दिनँ। गाईको पछि पछि लागे बाण समाउँदै। हुँदा हुँदा गाई काल भएर राजा पृथ्वीको खुट्टामा शरणागति भइदिए र त्यसपछि उनले एउटा अनुनय गरिन्। कसले? त्यो पृथ्वीले, धरतीले अनुनय गरिन् कि महाराज, राजन हो, मैले औषधि लुकाउनुको कारण, मैले अन्न प्रकट नगर्नुको कारण, यो मैले प्रकट गरेका अन्न र औषधिको अधिकार अत्याचारी राजाहरूको मात्रै रह्यो अधिकार। थोरै अत्याचारी राजा, थोरै चलाख मान्छेहरू, थोरै शोषकहरू, थोरै डकैत गर्न सक्ने डाकुहरू, यिनीहरूले मात्रै कब्जा गर्यो सबै कुरा। राम्रो राम्रो चिज जम्मै थोरै मान्छेले कब्जा गरिदियो र जनता मर्दै थिए। त्यसकारण मैले आफ्नो औषधि नै प्रकट गर्न छोड्दिएँ, मैले आफ्नो अन्न नै प्रकट गर्न छोड्दिएँ। त्यसकारण मैले केही पनि दिइनँ। नदिनुको कारण यही हो कि तिम्रो देशमा, तिम्रो धरतीमा अन्यायी अत्याचारीहरूले शासन गर्न थाले। अब तिमी आइसक्यौ, त्यसकारण अब म त्यो गर्दिनँ। तर महाराज एउटा काम गर्नु कि जनतालाई सुखी बनाउनको लागि राजाको सदाशयताले मात्रै पुग्दैन। याद राख्नुहोस् महाराज, जनताको कल्याण र भलाइको लागि तपाईको सदाशयता, राम्रो होस्, शान्ति होस् भनेर मात्र पुग्दैन महाराज। पराक्रम गर्न सक्नुपर्छ, त्याग र बलिदान गर्न सक्नुपर्छ, नत्र यो कुराको कुनै पनि अर्थ हुँदैन महाराज। त्यसकारण मेरो अनुनय विनय छ महाराज कि वृष्टि हुँदाखेरि यो वृष्टिलाई थाम्नको लागि ठुला ठुला चुचुरा पहाडहरूलाई तोडेर त्यहाँ मैदान बनाउन सक्नुपर्छ महाराज हजुरले। यदि यहाँ मैदान बनिदिएन भने त्यो पानी टिक्दैन। पानी नटिकेपछि फेरि पनि औषधिहरू प्रकट हुँदैन, अन्न प्रकट हुँदैन। त्यसकारण धरतीलाई ठाउँ ठाउँमा मैदान गर्न सक्ने ताकत, त्यो त्याग, त्यो तपस्या पनि हजुरले गर्नुपर्छ, अन्यथा जनता कहिले पनि सुखी हुँदैन महाराज। राजाले यो कुरा स्वीकार गरे। ठिक छ, म मेरो जिन्दगी यो पराक्रमको लागि अर्पण गर्छु कि धरतीमा जनताको लागि यो पहाड, यो उँचो चुचुरो, यिनीहरूलाई म जहाँसम्म सक्छु मैदान बनाइदिन्छु। राजाले पराक्रमी गर्दै, राजाको पराक्रमकै कारणले गर्दा धरतीका ठाउँ ठाउँमा मैदानहरू बन्दै गए र त्यसपछि पानी आयो, पानी अड्यो, पानी अडेपछि अन्न पातहरू सबै कुरा फैलिन थाले र यसकै कारणले गर्दा यो धरतीको नाउँ पहिला मेदिनी थियो र त्यसपछि पृथ्वी भयो। किन भन्नाले राजा पृथुले रक्षा गरेकै कारणले गर्दा मात्रै यो धरती बाँचेकोले यसको नामै पृथ्वी रह्यो। अतः यो कथाको एउटा महान सन्देश, बुझ्नुस्, यो कथाको एउटा महान सन्देश के हो त भने कि मान्छेले जबसम्म साह्रै ठुलो पराक्रम, साह्रै ठुलो त्याग र तपस्या गर्न सक्दैनन् या मान्छे साह्रै ठुलो समस्यामा फस्दैनन् तबसम्म परिवर्तन हुँदैन। र त्यो कुराको संकेतकै कारणले गर्दा हामीले यस्ता कथाबाट देशको कुरा, इतिहासको कुरा, विश्वको कुरा, विश्व कहाँ गइरहेछ, किन गइरहेछ, अब हामी गर्नुपर्ने कुरा के हो, यावत कुराहरूको चिन्तनको एउटा खुराक बन्न सक्छ यो कथा। अतः मैले यो कथा यहाँहरू समक्ष पेश गर्नुको कारणै यही हो कि यस्ता कथाहरूले, कि यस्ता घटना धरतीमा पहिला पनि भएका थिए, भोलि पनि हुन्छन् र जब जब देश जनताले दुःख पाउँछन् र दुःखबाट सुख पाउने तरिकाहरू पनि त्यसैभित्र निहित भएर आउँछन् र त्यसमा हामीले के गर्नुपर्छ, हाम्रो
आफ्नो हैसियतले दायित्व जिम्मेवारी के हो त्यो त बुझ्ने हाम्रो काम हो। कथा यति मैले पेश गरेँ। अब अलिकति अर्को कुरा म जोड्न चाहन्छु, यो कथाभन्दा बेग्लै कुरा। यो मैले आज भन्नै पनि पर्छ तपाईँहरूलाई, किनभने वैशाख नेपालमा विक्रम सम्वत चलिरहेको कारणले गर्दा हामीले नववर्षको रूपमा वैशाखलाई नै बढी मान्यता दिएका छौँ। अतः यो वैशाख 1 गते अथवा नववर्ष, चाहे त्यो नेपाल सम्वतको कुरा हुन् या ईस्वी सम्वतको कुरा हुन्, संसारभरिमा एउटा चलन छ। त्यो चलन के त भन्नाले नववर्षमा मान्छेले नौलो जीवनको सङ्कल्प लिने गर्छन्। चुरोट खाने मान्छेहरूले चुरोट छोड्ने सङ्कल्प लिन्छन् है। कोही मान्छेले जे गर्न सकिरहेका हुँदैनन् त्यो गर्ने बहाना उनीहरूले खोजिरहेको हुन्छ, अनि त्यो बहाना ठ्याक्कै समय नआइकन नजोर्ने रहेछ। त्यसकारण नववर्ष पारेर उनीहरूले एउटा सङ्कल्प लिने गर्छन् कि म यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, र त्यो अनुसार अगाडि बढ्ने गर्छन् संसारभरमा। र यो चलन नेपालमा पनि छ। हामीले पनि कुनै बेला गरेका होलाौँ या गरिरहेका होलाौँ र पछि पनि गर्नेछौँ। यही सन्दर्भमा नववर्षको अगाडि आइरहेकै कारणले गर्दा मैले मनोक्रान्ति चरणको थोरै कुरा जोड्नुपर्छ कि हिजो पनि मैले रेडियो प्रवचनमा भनेको थिएँ कि मान्छे भनेको वातावरणले निर्माण गर्छ र जब उनले वातावरण नयाँ पाउँछ उनले नयाँ जीवन सुरु गर्छ। किन भन्नाले हामीले आफ्नो जीवनलाई कसरी बदल्ने थाहा हुँदैन, त्यसकारण सजिलो छ। जब वातावरण बदलिन्छ जीवन बदलिन्छ। तपाईँ ठाउँ छोड्नुहोस्, काम छोड्नुहोस्, मान्छेको सङ्गत छोड्नुहोस्, तपाईँ बिस्तारै अर्कै मान्छे हुँदै जान्छ 5 वर्षभित्र। याद राख्नुहोस् यो कुरा। साइको साइबरनेटिक्समा हामीले एउटा सिकाउनै पर्ने पाठ के त भन्नाले तपाईँ धनी हुन चाहनुहुन्छ भने केही गर्नु पर्दैन, 5 वर्ष धनी मान्छेको शरणागति, शरणमा पर्नुहोस् दिल खोलेर। तपाईँ राजनेता बन्न चाहनुहुन्छ भने 5 वर्ष एकजना राजनेतासँग चाहिँ चिप्किएर बस्नु सक्ने हैसियत बनाउनुहोस्। यदि तपाईँ वैज्ञानिक बन्न चाहनुहुन्छ भने वैज्ञानिकहरूसँग 5 वर्ष बस्ने हैसियत राख्नुहोस्। किन भन्नाले उनीहरूले सिकेका गुणहरू तपाईँले चाहे पनि नचाहे पनि त्यो तपाईँमा सर्दै जान्छ। यो प्राकृतिक नियम हो। त्यसैले त बुद्धले भन्नुभएको, यदि तिमीले सत्सङ्गत पाएनौ, ठिक मान्छे भेटाएनौ भने संसारमा बरु एक्लै हिँड गैँडा जस्तै, खड्ग विषान जस्तै। फेरि एकपल्ट याद राख्नुहोस्, यदि तिमीले मनले खाएको पोजिटिभ मान्छे, तिमीले खोजे जस्तो मान्छे यो धरतीमा पाएनौ साथीको रूपमा भने गैँडा जस्तै एक्लै हिँड। तर नकारात्मक मान्छेको सङ्गत नगर, किन भन्नाले गर्यौ भने तिमी पनि त्यस्तै बन्नेछौ। अहिलेलाई त्यो सकारात्मक नआएसम्म नकारात्मकसँग भए पनि मेलमिलाप गरौँला, यो कहिल्यै नभन्नुहोस्। यो जारी जहिले पनि रहन्छ, किन भन्नाले त्यो पुष्ट हुँदै जान्छ। त्यसकारण बरु एक्लै हिँड्ने आँट गर्नु, त्यसले केही फरक पार्दैन। तर तपाईँले, हामीले यदि हामी कमजोर मान्छेसँग सङ्गत गर्छौँ भने एकचोटि विचार गर्नुहोस् त, कति मान्छेले भन्छन् सर मलाई टेलिफोन गरेर कल गर्छन्, रेडियोमा भन्छन् के त भन्नाले मेरो कन्सन्ट्रेसन गर्नै सक्दिनँ म, ध्यान एकाग्रै हुँदैन म, जहिले पनि असफल हुन्छु। गुनासो यति गर्छन् उनीहरू। भेरी सिम्पल, अलिकति आँट गर्नुहोस्। के आँट त भन्नाले एउटा ज्ञान पनि तपाईँमा हुनु पर्यो। तपाईँको कन्सन्ट्रेसन किन भइरहेछ थाहा छ तपाईँलाई? किन भन्नाले कन्सन्ट्रेसन नहुने मान्छेलाई साथी बनाएर बस्नु भएको छ। त्यस्तै बेवकुफहरूको झुन्डमा आफू बसेर मेरो कन्सन्ट्रेसन हुँदैन रे, तपाईँको साथीको हुन्छ कि एकचोटि चेक गर्नुहोस् त, ऊ पनि त्यस्तै। ऊ त्यस्तै भएकोले तपाईँ यस्तो भएको, तपाईँ यस्तो भएकोले ऊ यस्तो भएको। याद राख्नुहोस्, तपाईँलाई लाग्छ कि तपाईँ असफल तपाईँकै कारणले मात्र हुन्छ, 50% तपाईँको कारण हो, 50% त अरू हो। त्यसकारण म जीवनमा सफलै भएन। सफल किन हुनु? खालि असफल भएकाहरूलाई बटुलेर चाहिँ जिग्री दोस्त बनाएर लङ्गोटिया यार बनाएर बसेका छन्। दिल खोल्ने बिहानदेखि बेलुकासम्म कोसँग त भन्नाले त्यही असफल पाजीसँग। अनि भेट्ना साथ के छ यार, खत्तम छ भन्छ उसले। अनि सोध्छन् खत्तम कहाँ खत्तम, के खत्तम, कति डिग्रीमा खत्तम? 50 डिग्री त खत्तम भयो। अनि अर्को साथीले भन्छन् दिल फुलाएर 50, त धन्य छस्, मेरो त 60 गइसक्यो। मिल्यो कुरा, मिलाउ हात।
त यति मात्रै खत्तम भयो, म त त्यो भन्दा बेसी खत्तम छु यार। मलाई अचेल बाँच्नै मन लागिरहेको छैन, भनिदिनुहोस्। अनि तपाईँको साथीले के भन्ला, यस्तो भएको त तँलाई कति भयो, 2 वर्ष, मलाई 4 वर्षदेखि जस्तो। किन इमेजिन, त्यो मान्छे तपाईँको जिगरी दोस्त रे, त्यो मान्छेको सेरोफेरमा तपाईँ घुम्नुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ। किन रोगी? खाली रोगी मान्छेको सङ्गत गरेर बस्नु भएको छ। खाली कोही डायबिटिक, कोही ब्लड प्रेसरले ग्रस्त, कोही ग्यास्ट्राइटिस भएका कम्पनी छ तपाईँको, समूह छ, ग्याङ बनाएर बस्नु भएको छ तपाईँ। ग्यास्ट्राइटिस्टहरूको भएका, ग्यास्ट्रिक प्रब्लमबाट पीडितहरूको ग्याङ, अलग अलगै ग्याङ होला। के छ यार, नै पेट बर्बाद भएर खत्तम छ यार। तँलाई कहिले कस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, ए त्यो त केही पनि होइन। अब आफ्नो कहानी सुनाउँछ उसले। तपाईँलाई थाहा छ मनोविज्ञान कस्तो हुन्छ? ए ग्यास्ट्राइटिस भनेको सबैलाई हुँदो रहेछ, त्यस कारण यसबाट मुक्ति पाउनै पर्दैन। अब सबैलाई हुने कुराबाट के मुक्ति? अब कसैलाई मात्रै हुने हो भने पो र यसबाट मुक्ति पाउनुपर्छ भन्ने जुक्ति निकाल्नु पर्यो। अब उसलाई पनि हुन्छ, उसलाई पनि हुन्छ, उसलाई पनि, ऊ पनि ठग, म मात्रै सोच्छ किन भन्नु पर्यो? सोच्छ छवि रे, किन चाहियो सोच्छ छवि? दुनियाँ नै चाहिँ कालो छवि छ भने आफू मात्रै स्वच्छ भयो भने त बर्बाद छ यार। तपाईँलाई थाहा छ एउटा कथा छ, एउटा मुसो बडा उनलाई धरहरा पार्टी प्लेसको प्रवचन सुनेपछि एक्स्ट्राअर्डिनरी हुन मन लागेछ। अनि किन भन्नाले उस्तैको भिडमा रहेपछि भेडाइ मात्र हुन्छ भन्ने कुरा उनले बल्ल बुझ्यो, उसले बुझ्यो। त्यसपछि ऊ फर्क्यो कहाँ? आफ्नै ग्याङमा, मुसाहरूको ग्याङमा। तर उनले के सोचे भन्नाले, म यिनीहरू जस्तो बाँच्दैन, अब के गर्ने त भन्नाले, नबाँच्ने तरिका, पोजिटिभ तरिका थाहा भएन उसलाई। के गर्ने त भन्नाले, उनीहरूभन्दा फरक पार्नलाई केही गर्नु पर्दैन, आफ्नो पुच्छर काटिदियो भने उनीहरूभन्दा भयो। ट्यागको पुच्छर काटिदिएछ। त्यसपछि त्यो मुसा पुच्छर भएका पुच्छरेहरूको भिडमा सबैले हेर्छन्, को यो आएको? सबैको पुच्छर छ, उसको छैन। यो को ल, त्यहाँ त खतराको घन्टी बज्यो। के त भन्नाले, यो त पक्कै जासुस घुसेछ, सुराकी पो होला यो। किन भन्नाले सबैको पुच्छर छ, यसको छैन, यो पक्कै सुराकी हो। सबैले टोके, मार्थे उसलाई। याद राख्नुहोस्। त्यसकारण तपाईले सोच्नुपर्छ, यो हाम्रो ग्याङहरू छन्, रोगीका ग्याङ। मैले ग्याङ शब्द जानै प्रयोग गरेको। ग्याङ भनेको नकारात्मक शब्द हो। ग्याङ भनेको अपराधीहरूको मात्रै ग्याङ हुन्छ भन्नुपर्ने, यहाँ ग्याङ होइन, ग्रुप भन्नुपर्ने, समूह भन्नुपर्ने। मैले ग्याङै भने। किन ग्याङ त भन्नाले रोगीले अर्को रोगीलाई रोगी बनाउने चाहिँ त्यहाँ चर्चा चल्छ। त्यसकारण यी ग्याङ नै हुन्, असफलहरूका ग्याङ है, अनि फटाहरूका ग्याङ, चुरोटेहरूका ग्याङ, बेरेहरूका ग्याङ है, त ग्याङै हो। त्यो ग्याङभित्र तपाईँ बस्ने हो भने तपाईँ बर्बाद हुन्छ, त्यसमा चाहिँ शङ्कै छैन। त्यो अहिलेको कथालाई पुनः याद गर्नुहोस्। त्यो मुसो जसले आफ्नो पुच्छर काटिदियो नि, त्यो गलत प्रयोग किन भयो त भन्नाले, पुच्छरै काट्नु छ भने उनीहरूको बिचमा गएर किन बस्या? उनले गर्नुपर्ने त उनीहरूको समूह छोड्दिए पुग्थ्यो नि। सिम्पल्ली त्यो समूह छोडेर ऊ अलग भइदिएको भए त्यहाँ न पुच्छर काट्नु पर्थ्यो, न समस्या झेल्नु पर्थ्यो। तर उनले त्यही समूहमा गएर बस्ने अनि पुच्छर निकालेर। याद राख्नुहोस्, when you are in Rome, do as Romans do रे के। जब तपाईँ रोममा हुनुहुन्छ त्यो बेला चाहिँ रोमन्सहरूले गरे जस्तो गर्नु, अन्यथा सुराकी भनेर त्यहाँ पनि कारबाही होला। त्यो जहाँ पनि त्यस्तै हो। त्यसकारण समस्या के त भन्नाले तपाईँले त्यो ग्रुप त्यससँग मिसिनु हुँदैन। तपाईँ अहिले जीवनमा बोर छ यार, डिप्रेसन छ मलाई, किन नहुनु? तपाईँलाई डिप्रेसन चाहिँ 50% साथीहरूबाट आइरहेछ। तपाईँका साथीहरू हेर्नुहोस् त उस्तै, रामे हेर त्यही ताल छ, बामे हेर त्यही ताल छ, च्यामे हेर त्यही ताल छ, श्यामे हेर त्यही ताल छ। उनीहरूभन्दा त अलिकति म ठिकै छु नि जस्तो लाग्छ। अनि फेरि ए डिप्रेसन हुनु ठिकै रहेछ, उनीहरूभन्दा त त्यति, म त कति ला। हाम्रो त अनि अहङ्कार पनि अलिकति टुस्टी हुन्छ। यसकारण एउटा कुरा हामीले बुझ्नै पर्छ मित्र, कि आज हामी जे छौँ, जुन अवस्थामा छौँ,
त्यो हाम्रो इन्भाइरोमेन्ट हो। तपाईँ आज मूर्ख मूर्ख जस्तो देखिनुहुन्छ भने साथीहरूलाई जाँच्नुहोस्, तपाईँभन्दा कम छैनन्। तपाईँ विद्वानै हो भने पनि कुरा त्यही हो, विद्वानहरूको मित्र विद्वानैहरू। याद राख्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ तपाईँको सेरोफेरोमा त्यस्तै मान्छेको जमात छ। त्यसकारण तपाईँले आफूलाई चाहिँ बदल्नु छ भने all you have to do is change your जमात। तपाईँले त्यो जमातलाई चाहिँ चेन्ज गर्न सकेन भने तपाईँ आफू चेन्ज हुँदैन। यदि जमात त्यस्तो पाएन भने एक्लै हिँड, त्यो अर्को चेन्ज। त्यो बुद्धले त्यही भनेको, खड्ग विषाण भनेको गैँडा जस्तै एक्लै हिँड, तर बेवकुफ जाहिल कायर रोगी पागलहरूको समूहमा हिरो बन्नुभन्दा तपाईँ एक्लै हिँड, त्यसबाट तिम्रो कल्याण हुन्छ भन्ने जुन सन्देश हामीले बौद्ध दर्शनबाट पनि पाउँछौँ या कुनै पनि दर्शनबाट पाउँछौँ। र यही सन्दर्भमा हामीले नेपालमा यो परिवर्तनको लागि, यो युवाहरूको मुक्तिको लागि र त्यसपछि उनीहरू मुक्त भएपछि उनीहरूले राष्ट्रलाई दिने योगदान आफ्नो ठाउँमा छँदैछ, अन्तर्राष्ट्रिय जगतमा पुग्ने योगदान आफ्नो ठाउँमा छँदैछ। त्यसैको लागि हामीले मनोक्रान्ति म्याट्रिक्सको अवधारणा अगाडि सारेका छौँ। र यो अवधारणा भनेको कम्तीमा 5 वर्ष यो म्याट्रिक्सभित्र रहेर तपाईँले हेल्थी बन्ने, ह्याप्पी बन्ने, क्रिएटिभ बन्ने, ह्युम्यानिटेरियन बन्ने, अनि नेचुरलिस्ट बन्ने, अनि स्पिरिचुअल बन्ने, यो 6 वटा गुण पूर्णतया आफूमा विकास गर्ने। र विकास गरिसकेपछि बल्ल गएर त्यही गुण तपाईँले आफ्नो सेरोफेरोमा, आफ्नो संसारमा या विश्वमा फैलाउन सक्नुहुनेछ। र यसै कुरालाई हामीले अहिलेको व्यावहारिक भाषामा भन्ने हो भने यसलाई लिडरसिप डेभलपमेन्ट प्रोग्राम भनिन्छ। एउटा अहिलेको विश्वमा चलन चल्तीको भाषामा भन्दाखेरि लिडरसिप डेभलपमेन्ट प्रोग्राम। लिडरहरूले हु इज अ लिडर भनेर कसैले सोध्यो भने एउटै मात्र जवाफ आउँछ, लिडरहरू भनेको त्यो हो जसले जो कुरा अरूलाई सिकाउनु छ त्यसको नमुना आफै भएर देखाउन सक्छ। द्याट इज लिडर। तपाईँले जुन कुरा त्यो मान्छेलाई समाउनुहोस् त। यार अहिले ब्रेक हुँदैछ, त्यसपछि जाने। सरी, तपाईँहरूलाई रोक्नु पर्यो, समाउनुहोस् उहाँलाई। यहाँहरूलाई यो ब्रेक भन्दा अगाडिको थोरै कुरा यही हो कि मित्र, गोदावरीमा हामीले मनोक्रान्ति म्याट्रिक्स सुरु गरिसकेका छौँ। 3 दिनको शिविरमा बसेर त्यसपछि छलफल गर्नुहोला र जो जति योग्य मित्रहरू मैले पाउँछु उहाँहरूलाई पहिलो लटमा यो कार्यक्रममा समावेश गराउँछु। यो सूचनाको साथ त्यो अघि हतार भएर जाने साथीहरूलाई छोडिदिउँ। अगाडिदेखि जोडिँदै आउँदा पनि उहाँ वसन्तलाई कुरेर बस्नुभएको देखियो र उहाँलाई यो वसन्त ऋतुमा ऋतुराजलाई स्वागत गर्दै यो वसन्तमय मनोक्रान्तिको आँगनमा उहाँलाई म माइक हस्तान्तरण गर्दैछु। साथीहरू एकैछिन धैर्य गरौँ। हाम्रो पहिलो चरणको कार्यक्रम समाप्त हुँदैछ। एकैछिन धैर्य गरौँ। धन्यवाद। आजका प्रमुख अतिथि मैले आफूलाई पाएर बडो खुसी लागिरहेको छ, किनभने टिभीमा देखिरहेको अनुहार, पत्र पत्रिकामा पढिरहेको नामको छेउमा आफूलाई पाउनु मलाई त्यो बडो खुसीको विषय लाग्यो। विकासानन्दजीले बसेरै प्रवचन गर्नुभयो, तर मैले आफूलाई त्यो योग्य ठानिनँ। तसर्थ उहाँको सामुन्ने उभिएर 2-4 वटा कुराहरू म भन्न चाहन्छु। म यो सभामा यस्तो खालको सत्सङ्गमा, यस्तो खालको भेलामा भाग लिन पाएको यो पहिलो पटक हो। यद्यपि तपाईँहरू प्रत्येक हप्ता यहाँ भेला हुनुहुन्छ भन्ने कुरा मलाई जानकारी थियो। आएँ, अघि उहाँ विकासानन्दले भने जस्तै संयोग केही महिना अगाडि नै यहाँ आउने आग्रह त मलाई मिलेको थियो, तथापि संयोग नमिलेको रहेछ। मलाई आजै आउनु रहेछ र उहाँले भनिहाल्नुभयो यो वसन्तको अवसरमा म आउन पुगेछु। त्यो कुनै सुनियोजित ढङ्गले गरिएको काम होइन, त्यस्तै हुन गयो। र यो बिचमा मलाई के लाग्यो भने यति बेर बसेर मलाई एउटा लामो सिनेमा हेरेको जस्तो लाग्यो। मैले तपाईँहरू नाचिरहेको देखेँ, गाइरहेको देखेँ, आँसु खसालेर रोइरहेको देखेँ, ध्यानमग्न देखेँ, चित्कार गरिरहेको देखेँ, सिंहनाद गरिरहेको मैले देखेँ। यहाँ के थिएन,
समुचित कुरा थियो। जस्तो एउटा फिल्ममा हुन्छ नि, अलिकति प्रेम हुन्छ, गीत हुन्छ, रुखको पछाडि वरिपरि नायक नायिका घुम्छन्, बिछोड हुन्छ, किनभने त्यहाँ भिलियनले पदार्पण गर्छ, ढिस्यौँ ढिस्यौँ हुन्छ, द्वन्द्व हुन्छ, मारामारी हुन्छ, कार मोटरसाइकलमा चेज हुन्छ, चुई चुई गरेर, अनि फेरि पछि मिलन हुन्छ। एउटा सिनेमा जस्तो मसालेदार, जहाँ सब कुछ हुन्छ, गीत सङ्गीत, मिलन, बिछोड, हर्ष, विस्मात, अलिकति त्यहाँ जोकरको भूमिका पनि हुन्छ। मसालादार एउटा सिनेमा जस्तो मैले तपाईँहरूले जो गरिरहनु भएको थियो त्यो बसेर हेरिबसेँ। तपाईँहरूबाट पर तपाईँहरूको बिचमा थिएँ, तपाईँहरूसँगै थिएँ, तर तपाईँहरूसँग म सामेल थिइनँ। जसरी भनिन्छ नि, महाभारतको युद्ध एकलव्यले परबाट हेरिरहे अरे, किन उनको शिर काटिएको थियो। उनी महाभारतको युद्धमा सामेल थिएनन्, तर परबाट अब्जर्भरको रूपमा, पर्यवेक्षकको रूपमा हेरिराखेका थिए। त्यसरी नै म तपाईँहरू जस्तै जिउ मर्काउन सकिनँ, तपाईँहरू जस्तै म चिच्याउन सकिनँ, नाच्न सकिनँ, परबाट एउटा पर्यवेक्षकको रूपमा हेरिरहेँ, अब्जर्भ गरिरहेँ। किन गरिनँ मैले? एउटा कुरो, किनभने मैले दीक्षा लिएको छैन, मैले शिक्षा प्राप्त गरेको छैन, र दीक्षा र शिक्षा प्राप्त नगरिकन कुनै काम गर्यो भने त्यसको फल चिताए जस्तो हुँदैन, अपितु त्यसको नकारात्मक असर पर्छ, नकारात्मक परिणाम हुन्छ। कसैले नजानिकन म मसल फुलाउँछु भनेर यहाँ खालि दण्ड बैठक गरिरह्यो, या कुनै जिममा गएर कसरत गरिरह्यो, तर उसले राम्रो ढङ्गले गरेन भने हुनसक्छ एकातिरको मात्रै मसल फुल्छ, अर्कातिरको मसल सुक्न सक्छ। तसर्थ तपाईँहरूले गरेका सारा क्रियाकलापहरू मैले पर्यवेक्षकको रूपमा, एउटा अब्जर्भको रूपमा अब्जर्भ गरिरहेँ। के हो यो? अघि नै भने बडो रमाइलो लाग्यो मलाई, सिनेमा हेरे जस्तो, मसालेदार सिनेमा हेरे जस्तो। मैले विकासानन्दजीलाई, स्वामी विकासानन्दजी भन्नुहोस्, उहाँलाई डिस्कभर गरेको, पत्ता लगाएको आफैले हो। कसरी भनेर सोध्नु होला, टिभीको माध्यमद्वारा। च्यानल त अचेल धेरै छ हरेकको घरमा, टिभीमा पिलिक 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 च्यानल चेन्ज गरिरहेको थिएँ। छट्टै त्यो पर्दामा एकजना व्यक्ति देखिए, नयाँ व्यक्ति, नौलो व्यक्ति, नौलो अनुहार, मैले कहिले देखेको थिएन। यस्तै अर्को व्यक्ति मैले टिभीबाटै डिस्कभर गरेका थिएँ। पिटिभी धेरैले हेर्दैनन्, पाकिस्तान टेलिभिजन। एकपल्ट पाकिस्तान टेलिभिजन के हुँदो रहेछ भने हेरिरहेको थिएँ, बडो विरहत कायाको बडो मोटो मान्छे सुमधुर गीत गाइरहेछ, गजब, बडो गजबसँग गाइरहेछ। को यो मानिस? त्यो को रहेछ थाहा छ? फतेह अली नुसरत खाँ भन्ने छैन, जो दिवंगत भइसके, नामो विख्यात गायक भए, ती थिए विरहत कायाका। त्यसै गरी दोस्रो व्यक्ति हुनुहुन्थ्यो विकासानन्द, चञ्चल आँखा छन्, बडो भाव भङ्गिमा छ उहाँको, हेर्नुहोस् कुरा गरिरहेको छ, बडो ढङ्गको कुरा गरिरहेछ, दिमागको द्वार खोल्ने कुरा गरिरहेछ। खुब मान्छे हो भाइ। त्यो कार्यक्रम मलाई थाहा छैन कति बेर मैले प्रवेश गरेँ, तर त्यो कार्यक्रम मैले अध्योपान्त हेरेँ। मैले बाँकी सुरुबाट त हेर्न सकिनँ, बिचमा प्रवेश गरेको थिएँ होला। उहाँको मैले सुनिरहेँ, ए यही मानिस रहेछ विकासानन्द। मैले देखेको थिएँ यो उल्टो प्रश्न चिन्ह गर्ने मान्छे को हो भनेर। संयोग त्यसभन्दा केही अगाडि, केही वर्ष अगाडि कुरो, मैले जतासुकै एकदमै यत्र तत्र जहाँसुकै देखिरहेको छु, यो अनाडी हो कि यो कुनै अज्ञानी हो कि जसले ठिकसँग प्रश्न चिन्ह पनि राख्न सकेन। के हो यो? उल्टो गरिरहेछ। त्यो उल्टो प्रश्न चिन्ह पनि घुमाएको छ। फेरि के भइरहेछ? एकाएक कहाँबाट आइरहेछ? रुखमा देख्छु, भित्तामा देख्छु, जहाँसुकै घरको दिवालमा देख्छु, जहाँसुकै छ। ए बाबा, त्यो मलाई एकदम मेरो मगजमा घुमिराखेको थियो। बिजुली खम्बामा देख्छु, जता हेरौँ जता नजर डुला हुँदै देखिरहेको छु। त्यसले मेरो दिमागमा अलिकति त्यस्तै प्रश्न जगाइरहेको थियो, किन यो उल्टो? किन
र एउटा प्रश्नमा जुन चिन्हमा जुन घेरा हुन्छ त्यो घेराभन्दा बढी किन? कसको काम हो? यसको अर्थ के हो? केही लेखेको छैन कहीँ पनि। कसलाई सोधौँ म? जब त्यो टेलिभिजनमा उहाँको कार्यक्रम देखेँ, उहाँको प्रवचन सुने, उहाँलाई कसैले प्रश्न गरिरहेको थियो, उहाँले एक्लै बोलिरहनु भएको थिएन, एउटा अन्तर्वार्ता जस्तो उहाँले त्यसका कारणहरू बताइरहनु भएको थियो। देखेँ यो उल्टो प्रश्न चिन्ह छ्यापछ्याप्ती पार्ने व्यक्ति उही रहेछ, विकासनन्द रहेछ। अनि मनोक्रान्ति भने त्यहाँ मैले सुने। मनोक्रान्तिले यसको पूर्ण अर्थ नबुझे पनि मनोक्रान्तिको एउटा नाराले मलाई आकर्षित गर्यो। यहाँ लेखिएको छ, संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। वाह! अङ्ग्रेजीमा भन्छन् नि, च्यारिटी बिगिन्स एट होम। जे कुरा गर्नुहुन्छ तपाईँ आफ्नै घरबाट थाल्नुहोस्, तपाईँ आफूबाट थाल्नुहोस्। कुरा त बडे ठुलो ठुलो गर्नुहुन्छ, तर तपाईँ के गर्नुहुन्छ? यता सदाचारको भाषण गर्नु होला, घरमा गएर व्यभिचार गर्नु होला। तसर्थ के भनिएको छ भने च्यारिटी बिगिन्स एट होम। त्यसैको लाग्यो ओहो यो ठिक कुरा हो, संसार हामीलाई बदल्नु छ। किन यो संसार हामीले देखिरहेका छौँ दुःखपूर्ण छ, अत्याचार छ, उच नीच छ, शोषण छ, दुःख छ, पीडा छ, द्वन्द्व छ। यसलाई बदल्नु पर्यो। अब के गर्नु त? बन्दुक लिएर जङ्गल पस्ने होइन, आफैलाई सुरु गर्नुहोस्, आफैलाई बदल्नु। यो नारा मलाई बहुत प्रिय लाग्यो, आकर्षक लाग्यो। ठिक कुरा भनिरहेछ। कसले भनिरहेछ? स्वामी विवेकानन्दले भनिरहेछ। कुनै महापुरुषलाई प्रशंसा गर्नु, पुज्नु, पूजा गर्नु सजिलो छ। अघि हामीले बुद्धम शरणम गच्छामी नाच्यौँ, भक्ति गायौँ, त्यो सजिलो छ। महात्मा गान्धी, वाह कस्तो महात्मा गान्धी, कति त्यागी, निर्वस्त्र, अर्धनग्न भएर क्या ठुला काम गरे, अहिंसाको यत्रो सन्देश फैलाए। ठुला महापुरुषहरूको प्रशंसा गर्नु, उनीहरूलाई मूर्ति बनाएर पूजा गर्नु सजिलो छ, तर उनीहरूले भनेका कुराहरूको अनुसरण गरेर आफ्नो जीवनमा लागू गर्नु बहुत गाह्रो छ। त्यसै हुनाले हो कि विकासानन्दका कुराहरू, उहाँले थालेको अभियान राम्रो लाग्दा लाग्दै पनि म आफैले त्यसलाई अनुसरण गर्न सकिरहेको छैन, म त्यसको अनुयायी बन्न सकिरहेको छैन, त्यसमा दीक्षा प्राप्त गर्न सकेका छैन। किन? त्यो गाह्रो छ। एकपल्ट सङ्कल्प लिएर उहाँको पछि लागेपछि त्यो विचलित हुन पाइँदैन, मिल्दैन। तसर्थ म चाहिँ अनुयायी भएर लागेको छैन। यसको अर्थ यो होइन कि उहाँले जे गरिरहनु भएको छ त्यो गलत गरिरहनु भएको छ, होइन। मलाई लाग्छ सही गरिरहनु भएको छ। उहाँका धेरै कुराहरू छन्। अहिले भनौँ न, रेकी छ, अघि के भन्नु हो, त्यो के म्याट्रिक्स के भन्नुभयो, मनोकान्ति इत्यादि धेरै छ। तर सुरुमा उहाँका विभिन्न गतिविधि मध्ये योगाभ्यास पनि छ। योग भनेको हुन त यसलाई अङ्ग्रेजी जान्नेहरूले अचेल योगा भन्ने गरेका छन्। योग हो बाबा, योग योगाभ्यास हो, योगा होइन। अङ्ग्रेजहरूले योगा भन्छन् के। यो योगाभ्यास, यो अहिले जो गरिन्छ श्वास प्रश्वासको जुन अभ्यास गरिन्छ, यसबारे किशोर अवस्थामा पनि मलाई ज्ञान भएको हो। तर त्यस बेला के मलाई भ्रम रह्यो भने यो हिन्दू धर्मसँग जोडिएको कुरा हो, यो हिन्दूहरूले मात्रै गर्ने काम हो। र मेरो धर्मप्रतिको विचार के छ भने एकजना कोही पनि व्यक्ति धार्मिक हुनु हुँदैन। किन भन्नु होला? धार्मिक हुनु, अहिले धर्मले के गरिरहेछ? धर्म खालि आडम्बर बनेको छ, धर्म केवल बोक्रा बनेको छ, भित्रको बुद्धि सबैले बिर्सेका छन्। कुन यस्तो धर्म होला जसले हिंसा सिकाउँछ, जसले घृणा सिकाउँछ, जसले युद्ध र लडाइँ सिकाउँछ? त्यस्तो धर्म सायद छैन। कुनै धर्मको बुद्धि कुरामा त्यो छैन। तर हामीले के सिकेका छौँ बाहिर भने धर्मको नाममा लडाइँ गर्न सिकेका छौँ, एकअर्कालाई घृणा गर्न सिकेका छौँ, एकअर्कालाई मार्न सिकेका छौँ। तसर्थ मेरो जीवन दर्शनमा धर्मको त्यस्तो ठुलो महत्त्व छैन। यदि धर्म साँच्चै नै मान्ने हो भने अघि उहाँले भन्नुभयो जस्तै मानव धर्म मानौ। तसर्थ यो हिन्दू धर्म, यो छ नि, यो त्रिपुण्डधारी पुरेतहरूले गरिरहेको धर्मप्रति मलाई त्यति अनुराग किशोरावस्थामा, युवावस्थामा र अहिले यो परिपक्व अवस्थामा पनि छैन, रहेन। त्यसर्थ मैले के थाहा, यो योगाभ्यास भनेको
यो हिन्दू धर्मसँग जोडिएको कुरा होला भन्ने जस्तो लागेको थियो, तर पछि बुझ्दै लाँदा होइन, यो होइन रहेछ। यो त हाम्रो जीवनलाई स्वस्थ बनाउने एउटा आधार पो रहेछ त। धर्मसँग यसको कुनै लिङ्क नै छैन, कुनै सम्बन्ध नै छैन। अब अघि मैले धर्मको म किन धर्म र रूढिवादी हुन्न भन्ने सानो कुरा भन्न चाहन्छु। त्यो के छ भने जुनसुकै धर्मलाई त्यस धर्मका पुरोहितले, त्यस धर्मका पण्डाले, त्यस धर्मका मौलवीले, त्यस धर्मका पादरीहरूले बिगारिरहेछन्। किन तिनीहरूले धर्मलाई व्यवसाय बनाइरहेका छन्। तसर्थ मूल बुद्धि बिर्सेर हामी आडम्बरमा घुमिराखेका हुन्छौँ। मूर्ति पूजा गर्छौँ, परिक्रमा गर्छौँ, 10 पटक ढोग दर्शन गर्छौँ, अक्षता फाल्छौँ, फुल चढाउँछौँ। यी सबै हामी कर्मकाण्डमा रुमलिरहेका छौँ। मलाई कुनै धर्मको आस्थाप्रति अनादर छैन, तर जुन हिसाबले धर्मलाई मानिसहरूले ग्रहण गरिरहेछन्, बिचरा अज्ञानीहरू, उनीहरूले खालि बोक्रामा मात्रै आफूले सन्तुष्टि पाइराखेका छन्, बुद्धि कुरा बिर्सिराखेका छन्, उनीहरू कर्मकाण्डमा मात्रै लहसिराखेका छन्। त मेरो यो धारणा थियो, रहँदै आएको छ। तसर्थ मैले यो योगाभ्यास इत्यादि कुराहरूलाई मैले धर्मसँग जोडेर मलाई नचाहिने कुरा भन्न ठाने। तर जब यसबारे बिस्तारै ज्ञान हुँदै गयो, यो त एउटा स्वस्थ जीवनको आधार रहेछ, यो त हरेक मानिसले गर्नुपर्ने रहेछ। हामी स्वस्थ भयौँ भने मात्रै हामीले परिवारलाई समर्थन गर्न सक्छौँ, परिवारको भरण पोषण गर्न सक्छौँ। एउटा स्वस्थ नागरिकले मात्रै समाजलाई योगदान गर्न सक्छ, एउटा स्वस्थ नागरिकले मात्रै देशमा योगदान गर्न सक्छ। देश र समाजमा योगदान गर्नलाई तपाईँ नेता नै हुनुपर्छ, राजनीतिज्ञ नै हुनुपर्छ भन्ने छैन, यो जरुरी छैन। हामी हरेक ठाउँमा जो जे गरिरहेका छौँ, जो जहाँ छौँ, त्यसलाई शुद्ध मनले इमान्दारीपूर्वक गरे देशको समाज हुन्छ, पुग्छ, समाजको भलाइ हुन्छ, देशको सेवा हुन्छ। यो मान्यता मेरो रहँदै आएको छ। र मैले के पाएको छु भने मैले जे जति मेरो अल्प ज्ञान छ, मैले थोरै जति बुझेको छु मनोक्रान्तिको बारेमा, यही सदाचारका कुरा, यही इमान्दारीका कुरा, अघि पनि फेरि उहाँले दोहोऱ्याएर भन्नुभयो, सृजनशीलता हाम्रो जिन्दगीको, हाम्रो जीवनको एउटा मकसद छ। फुलको त एउटा उद्देश्य छ, फुल सुगन्ध फैलाउने यसको उद्देश्य छ, अनि हाम्रो पनि त उद्देश्य हुनु पर्यो, एउटा स्वदेश्यपूर्ण जीवन। कतिखेर हुन्छ जब हामी सृजनात्मक काममा लाग्दछौँ, जब हामी क्रिएटिभ हुन्छौँ। र त्यही कुरो मनोक्रान्तिले सिकाइरहेको मैले पाएको छु। सदाचारी जीवन, स्वस्थ जीवन र क्रियाशील जीवन, सृजनशील जीवन, त्यो कुराको सन्देश मनोक्रान्तिले फैलाइरहेको मैले पाएको छु, जो हामी हरेकका लागि, हरेक व्यक्तिका लागि जरुरी कुरा हो। यदि जीवनलाई स्वदेश्यपूर्ण, उद्देश्यमूलक, अर्थपूर्ण बनाउने हो भने। डढेलो लाग्छ जङ्गलमा, हामी दावानल भन्छौँ नि, ठुलो भवन्डर हुन्छ, तर त्यो आगो लगाउने सानो झिल्को हुन्छ, सानो चिङ्गारी हुन्छ। त्यो उहाँले सुरु गर्नुभएको चिङ्गारी मैले देखिरहेको छु धेरै फैलिराखेको छ। यस्तो जमात, यस्तो भेला, यस्तो अनुयायीहरूको यो सङ्गम यहाँ मात्र होइन, मैले बुझेको छु ठाउँ ठाउँमा हुन्छ। उहाँ अधिराज्यभरि दौरा गरिरहनु भएको हुन्छ विकासानन्दजी। र त्यो उहाँले सानो दिया जले भने जस्तो जुन चिङ्गारीबाट उहाँले यो ठुलो आगो डढेलो लगाइरहनु भएको छ, सदाचारिताको, त्यो सृजनशीलताको, क्रियाशीलताको यो फैलिराखेको छ, फैलिनु पर्छ भन्ने मलाई लाग्छ। म अघि नै भने, म पर बसेर एउटा अब्जर्भरको रूपमा रहे तापनि तपाईँहरूको भिडमा सामेल भएर तपाईँहरू जस्तै रुन, हाँस्न, नाच्न, गाउन नसके पनि तपाईँहरूले जो गरिरहनु भएको छ, मलाई लाग्छ त्यो ठिक गरिरहनु भएको छ। र तपाईँहरू उचित मार्गमा हुनुहुन्छ। अघि उहाँले भने जस्तै तपाईँ उचित व्यक्तिको सङ्गातीमा हुनुहुन्छ, तपाईँ गलत मान्छेको सङ्गतमा हुनुहुन्न। र त्यसले तपाईँलाई सुख प्राप्ति नै दिन्छ, आनन्द नै दिन्छ। र तपाईँहरू जुन मार्गमा हुनुहुन्छ त्यो मार्गले तपाईँको जीवनलाई अर्थपूर्ण बनाउँछ, मलाई विश्वास छ। र यही शुभकामना साथ आज यति मौका दिनुभयो, धन्यवाद, नमस्कार। या तो बेहोश न हो तो न फिर होश में आ, तुझको क्या पाए खो गए हम तो वस्ल और हिजर को झमेले में।
त बन्धु यस कविताको अर्थ के होला? अब यो व्याख्या गरिरहने हाम्रो समय छैन। किन भन्नाले हामीले आजको प्रवचनको सेरफेरमा रहेका कुरालाई नै बढी जोड दिनुपर्छ। त्यसैले कविताको व्याख्या नगरौँ मित्र। र यहाँको प्रश्न मात्रै अलिकति हाड नाताभित्रको विभाग कुन संस्कृति समुदायमा छ भन्ने कुरा छ, त्यसलाई अलिकति लिउँ। वैज्ञानिक परिभाषा अनुसार हामीले सन्तान उत्पादन गर्दा जति टाढाको सम्बन्ध हुन्छ, अझ नस्ल नै फेरियो भने बढी राम्रो हुन्छ। त्यसकारण अन्तर्राष्ट्रिय विवाह सबभन्दा स्वास्थ्यको स्वस्थ बच्चा, सबल बच्चाको हिसाबले राम्रो हुन्छ भन्ने अवधारणा वैज्ञानिकहरूको छ। तर यसो भन्दैमा स्वस्थ कहाँ हुन्छ र? किन भन्नाले प्रकृतिलाई बिगार्दै हामीले जुन संस्कृतिको नाउँमा विकृति भित्र्याउँदैछौँ, हावा ठिक छैन, विषाक्त छ, पानी ठिक छैन, विषाक्त छ, भोजन ठिक छैन, विषाक्त छ, आकाशमा ओजनको प्वाल परिसकेको छ। यसरी सबै कुरा बिगारेर हामीले एउटा पोइन्टलाई लिएर राम्रो र नराम्रो भन्न सकिँदैन। त्यसैले राम्रो नराम्रो केलाउँदै जाँदाखेरि धेरै कुरालाई ख्याल गर्नुपर्छ। त्यसकारण मनोक्रान्ति दर्शनमा प्रकृति प्रेमलाई 5औं अङ्गको रूपमा हामीले राखेका छौँ। मनोक्रान्तिको चरित्रमा 5औं चरित्र कि प्रकृति प्रेम। किन भन्नाले प्रकृतिप्रति प्रेम भएन भने हाम्रो संस्कृतिको जुन अभ्यास छ त्यो विकृति बन्छ। त्यसकारण प्रकृतिमाथिको प्रेम हामीले राख्नुपर्छ र हाम्रो दायित्व छ। यदि प्रकृतिलाई चाहिँ जोगाउन सकेनौँ हामीले भने हामीले आफूलाई पनि जोगाउन सक्दैनौँ। र मैले भनिहालेँ, विवाहको जहाँसम्म सवाल छ, टाढा विवाह गर्नु राम्रो, तर विवाह गरेर डिभोर्स गरियो भने के को राम्रो फेरि? अघि त्यसैले यसरी भन्नु मिल्दैन र सबभन्दा ठुलो राम्रो त प्रेम हो। चाहे टाढा होस्, नजदिक होस्, भित्र होस्, बाहिर होस्, प्रेमको ज्योति बलिरहोस् जहाँ होस्।